आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौं 24औं घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौं आजका मुख्य समाचारका शीर्षकहरूबाट। डिबी र आइफाटको 6 कृषि र पशुपन्छीको आयोजनामा अरबौंको ब्रह्मलुट, परामर्श सेवाका नाममा विभिन्न 6वटा आयोजनाबाट सवा 2 अर्ब रुपियाँ घोटाला। काठमाडौँमा जारी दोस्रो महमेला, मौरीपालक किसान र मह व्यवसायीहरूद्वारा बहिष्कार। मेलाको नाउँमा साउन मसान्त सकाउन लागेको बजेटमा विवाद। अनुगमनका क्रममा काठमाडौँमा 32 किलो खान अयोग्य कुखुराको मासु नष्ट। व्यवसाय दर्ता नगरेको, नापतौल प्रमाणीकरण नगरेको र बध गर्ने स्थान समेत अत्यन्तै फोहोर रहेको पाइएपछि 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईको ज्ञापन पत्र। लोड सेडिङ हटाएर चर्चामा आएका तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मालाई कारबाही गर्न माग। बेरोजी फर्छौट कार्ययोजना तत्काल बनाउन महालेखा परीक्षकको कार्यालयलाई सार्वजनिक लेखा समितिको निर्देशन। बेरोजी अङ्क बढ्दै गएका कार्यालयलाई जवाबदेही बनाउने गरी काम गर्न सुझाव। कर्मचारी समायोजन विधेयक 2074 माथिको विचार गरियोस् भन्ने प्रस्तावलाई व्यवस्थापिका संसदको बैठकद्वारा सर्वसम्मतिले स्वीकृत। कर्मचारी समायोजनका नाममा बढुवा प्रक्रिया रोक्न नहुनेमा सांसदहरूको सुझाव। अब सुरु गरौं समाचार विस्तारमा। साना तथा मझौला किसानको आय स्तर वृद्धिका लागि राज्यले विभिन्न दातृ निकायको सहयोगमा सञ्चालन गर्दै आएको कृषि र पशुपन्छी सम्बन्धी आयोजनाको कुल बजेट मध्ये 1/4 भन्दा बढी रकम परामर्श सेवाकै नाउँमा खर्च हुने गरेको छ। राज्य र दातृ निकायले परामर्श सेवाकै नाउँमा ठूलो आर्थिक घोटाला गर्दै आएका हुन्। कृषि विकास मन्त्रालय अन्तर्गत दातृ निकायको सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट, साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना, उच्च मूल्य कृषि वस्तु विकास आयोजना, कृषि तथा खाद्य सुरक्षा आयोजना, किसानका लागि उन्नत बिउ बिउजन कार्यक्रम र पशुपन्छी मन्त्रालय अन्तर्गत उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार लगायतका आयोजनाको कुल बजेट मध्ये 1/4 भन्दा बढी परामर्श सेवामै सकिने गरेको हो। परामर्श सेवाको नाउँमा यस्ता आयोजनाबाट सवा 2 अर्ब रुपियाँ घोटाला भएको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट, साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना, उच्च मूल्य कृषि तथा विकास आयोजना, कृषि तथा खाद्य सुरक्षा आयोजना, किसानका लागि उन्नत बिउ बिउजन कार्यक्रम र उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार लगायत आयोजनाको कुल बजेट मध्ये 1/4 भन्दा बढी रकम परामर्श सेवाको नाममा घोटाला हुने गरेको पाइएको छ। विश्व बैंकको सहयोगमा प्याक्ट र कृषि तथा खाद्य सुरक्षा आयोजना, एसियाली विकास बैंकको सहयोगमा साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना र उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना, आइफाटको सहयोगमा उच्च मूल्य कृषि वस्तु विकास आयोजना र किसानका लागि उन्नत बिउ बिउजन कार्यक्रम सञ्चालनमा छन्। राज्यले विदेशी दातृ निकायलाई रिझाउन र रिझाएर काम लिने परामर्श सेवा कन्सल्टेन्सीको नाउँमा 6वटा आयोजना मार्फत 2 अर्ब 14 करोड 51 लाख 31 हजार रुपियाँ सकिएको छ। यसबाहेक चालु आर्थिक वर्षसम्ममा यस्ता आयोजनाले कुल 8 अर्ब 3 करोड 13 लाख रुपियाँ खर्च गरेका छन्। परामर्श सेवाका नाउँमा अपारदर्शी रूपमा खर्चिने रकम यतिमै सीमित छैन। मन्त्रालय अन्तर्गतको कृषि तथा खाद्य सुरक्षा आयोजनाले कुल बजेटको 25.39% का दरले 64 करोड 43 लाख रुपियाँ परामर्श सेवाकै नाममा खर्च गरेको छ। यो आयोजनाको कुल बजेट 4 अर्ब 93 करोड रुपियाँ रहेको छ। उच्च मूल्य कृषि वस्तु आयोजनाले कुल बजेटको 25.26% का दरले परामर्श सेवातर्फ 24 करोड 75 लाख रुपियाँ खर्च गरेको छ। यो आयोजनाको कुल बजेट 1 अर्ब 33 करोड 80 लाख रुपियाँ छ। त्यसैगरी पशुपन्छी विकास मन्त्रालय अन्तर्गत उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजनाले कुल बजेटको 23.4% का दरले 33 करोड 67 लाख 31 हजार रुपियाँ परामर्श सेवामा सकिएको छ। यो आयोजनाको कुल बजेट 2 अर्ब 87 करोड रुपियाँ छ। यस्तै व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले परामर्श सेवाकै नाउँमा
आयोजनामा कुल बजेटको 15.34% का दरले 40 करोड 62 लाख रुपियाँ खर्च गरेको छ। प्याक्टको कुल बजेट 6 अर्ब रुपियाँ छ। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले कुल बजेटको 11.31% का दरले 13 करोड 48 लाख रुपियाँ परामर्श सेवाका नाममा सकाएको महालेखा परीक्षकको कार्यालयले 2073 सालको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कीट विकास निर्देशनालयले आयोजना गरेको दोस्रो मह मेलालाई मौरी पालक किसान र मह व्यवसायीहरूले बहिष्कार गरेका छन्। नेपाल कृषि पत्रकार प्रतिष्ठान जोनाको हलमा बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल मौरी पालक महासंघ, नेपाल केन्द्रीय मह व्यवसायी संघ र मौरी पालक केन्द्रीय सहकारी संघले संयुक्त रूपमा मेला बहिष्कार गरेको जनाएका हुन्। कृषि विभाग अन्तर्गतको व्यावसायिक कीट विकास निर्देशनालयको आयोजनामा काठमाडौँको भिरकुटी मठमा दोस्रो राष्ट्रिय महमेला जारी छ। कार्यक्रममा बोल्दै मौरी पालन केन्द्र सहकारी संघका अध्यक्ष अर्जुन प्रसाद पोखरेलले सीमित स्वार्थ बोकेका व्यक्तिहरूका लागि परेकाले मौरीको प्रवर्धन भन्दा पनि व्यवसाय धराशायी बनाउन त्यस्ता व्यक्ति लागेको हुनाले अब मौरी पालक किसान व्यवसाय प्रतिकारमा उत्रिनुको विकल्प नभएको जानकारी दिनुभयो। अन्तिम घडीमा आएर मह मेला चाहिँ आयोजना गर्नु भनेको हामीलाई कम्तीमा त्यो गर्नुभन्दा अगाडि जानकारी गराएर यसरी हामी गर्नुपर्ने भयो। तपाईहरुको प्रस्ताव आएको थियो, तपाईहरुलाई हामीले चाहिँ सहकारी गरेर जानुपर्छ भनेर उहाँहरूले हामीलाई नभनेर आफू खुसी कहिले चाहिँ डेट तय गर्नुभयो र त्यही अनुसार एकाएक हामीलाई मेलमा चाहिँ उहाँहरूले के पठाउनु भने तपाईहरुको संस्थाले 5 वटा स्टल दर्ता गर्नको लागि 23 गते भित्रमा जानकारी गराउनु होला, त्यो अनुसारको चाहिँ भनेर उहाँहरूले मेल पठाउनु भयो। एकाएक मेल चाहिँ 5 वटा स्टल दर्ता गर्न पो आउँछ भनेपछि हाम्रो एउटा एसोसिएसनको एउटा आफ्नै अस्तित्व छ। हामी एसोसिएसनमा काम गर्नेहरूले हामीले अरू चाहिँ त्यो 15 लाखमा अरू हामीले पनि 1-2 लाख रुपियाँ थप्ने हाम्रो चाहना थियो। यसलाई भव्य र सभ्य बनाउने, सबैको सहभागितामा बनाउने चाहना थियो। हामी आज यो उतातिर कार्यक्रम आयोजना हुँदै गर्दाखेरि हामी त्यहाँ नजाँदाखेरि हामीलाई पनि आत्मग्लानि छ, तर आफ्नो अस्तित्वको कुरा छ। हामीलाई पनि उहाँहरूले चाहिँ सहकारी गर्यो भने त्यसमा चाहिँ 15 लाखमा हुने काम चाहिँ हामी चाहिँ 30 लाख बराबरको अरू चाहिँ थप हामी सहयोग गर्थ्यौँ भन्ने हाम्रो चाहना हुँदाहुँदै त्यो नभएको यो कार्यक्रम पनि विभिन्न बहानाबाजीमा अन्तिम असार मसान्तमा बजेट सक्ने यो प्रवृत्तिको कारणले यो बुढी मोरी भन्ने कुरा चाहिँ पिर होइन, यो सधैँभरिको काल चाहिँ पस्यो भन्ने हाम्रो चाहिँ त्यो चिन्ता हो। त्यस कारणले पनि हामीले यस्ता प्रवृत्तिलाई यस्ता चाहिँ हामीलाई एकछिन साक्षी राखेर त्यसको चाहिँ कार्यक्रम बजेट पास गर्ने कुराको विरोधको लागि हामी यो विरोध गरेका हौँ भन्ने कुरा पहिलो कुरा म यहाँ जानकारी राख्न चाहे। उनीहरूले अहिलेको मेलाले मौरी पालक किसानलाई बेवास्ता गरेको र सरकारी ढुकुटी मात्र रित्ताउने कार्य गरिरहेको उनीहरूको आरोप छ। किसान धान रोप्न व्यस्त रहेको असारको अन्त्यमा मेला गरौँलाई नेपाली जनताले तिरेको करबाट उठेको बजेट सकाउने खेलमा व्यवसाय कीट विकास निर्देशनालय लागि परेको समेत आरोप लगाइएको थियो। यसैगरी मौरी पालन व्यवसायलाई माथि उठाउनको लागि परेको व्यवसाय कीट विकास निर्देशनालय र मौरी पालन क्षेत्रको विकासमा लागि परेको नेपाल मौरी पालक महासंघ, मौरी पालक केन्द्रीय सहकारी संघ र नेपाल केन्द्रीय मह व्यवसायी संघ बीच अन्तर्द्वन्द्व चल्नुलाई आर्थिक हिसाब नमिलेको भन्ने गरिएको छ। नियमित बजार अनुगमनका क्रममा गङ्गोबुमा रहेको 2 मासु पसलबाट 32 किलो खान अयोग्य मासु नष्ट गरिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनका क्रममा गङ्गोबुमा रहेको ओम के फ्रेस मिट हाउसबाट 17 किलो र तनु एन्ड धादिङ मासु पसलबाट 15 किलो खान अयोग्य कुखुराको मासु नष्ट गरिएको हो। अनुगमनका क्रममा दुवै पसलले व्यवसाय दर्ता नगरेको, नापतौल प्रमाणीकरण नगरेको, बध गर्ने स्थान समेत अत्यन्तै फोहोर रहेको पाइएपछि 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। विभागले गङ्गोबुमा रहेको 7 पसलको पनि अनुगमन गरेको छ। अन्य पसलले भने सामान्य अवस्थामा रहेको विभागका निर्देशक लक्ष्मण श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी सार्वजनिक यातायातको अनुगमनको क्रममा यात्रुसँग बढी भाडा लिएको 16 सवारी साधनलाई कारबाही गरी बढी भाडा तत्काल फिर्ता गर्न लगाइएको छ भने अन्य 11 सवारी साधनलाई सचेत गराइएको छ। विभागले उपभोक्तालाई पारदर्शी रूपमा उपभोग्य सामग्री वितरण गर्ने उद्देश्यका साथ पछिल्लो समय अनुगमनलाई तीव्र बनाएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामपछि हामी लिएर आउने छौं राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
ओहो सन्ते भाइ, के छ हालखबर? आज त बुढाबुढी नै मिलेर बङ्गुरको स्याहार सुसार गर्दै लौ न नि यी बङ्गुरलाई कति दुब्लाएर ख्याउटे बनाएको। के गरौँ त जेठे साहब, भारी दाना खुवाइएको छ, दामनाको ज्यान लागेको होइन। भाइ, बङ्गुरलाई जे मन लाग्यो त्यही र जसो मन लाग्यो त्यस्तै दाना खुवाएर पनि सप्रिन्छन् त। अब यस्तो दाना खुवाएर पनि यिनीहरू सप्रिन्छन् र? कस्तो कुरा गर्नुभएको तपाईँले? के खुवाउनु पर्यो त यिनीहरूलाई? बङ्गुरलाई तयारी दाना सन्तुलित रूपमा खुवाउनु पर्छ, किनकि यिनीहरूको पाचन प्रणाली ठ्याक्कै हामी मान्छेहरूको जस्तै हुन्छ। अझ महत्त्वपूर्ण कुरा त एउटा वयस्क बङ्गुरका लागि दिनमा 2.5 किलो तयारी दाना सन्तुलित रूपमा खुवाउनु पर्छ, अनि मात्र बङ्गुरहरू राम्ररी सप्रिन्छन्। कुरा बुझ्नु हो त? ए, यस्तो कुरा त हामीलाई थाहै थिएन। बङ्गुरलाई तयारी दाना सन्तुलित खुवाउनुहोस्। बङ्गुरबाट प्राप्त हुने उत्पादनको अधिक लाभ लिनुहोस्। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा। नयाँ शक्ति पार्टी नेपालले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको जिम्मा चीनको गेजुवा कम्पनीलाई दिने निर्णय खारेज गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सरकार र चिनिया कम्पनी गेजुवा बीच भएको समझदारी गैर कानुनी भएको दावी गर्दै नयाँ शक्तिले समझदारी गर्ने तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मालाई कारबाही गर्न पनि माग गरेको छ। लोड सेटिङ हटाएर चर्चामा आएका तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पालामा गत जेठ 10 गते बुढी गण्डकीको जिम्मा गेजुवालाई दिने समझदारी भएको थियो। सरकार छाड्नुभन्दा अघिल्लो दिन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री शर्माको उपस्थितिमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। नेपालको हित विपरीत समझदारी गरिएको दावी गर्दै नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले समझदारी गर्नेहरूलाई कारबाही गर्न माग गर्नुभयो। ज्ञापन पत्रमा लेखिएको छ, गैर कानुनी काम गर्ने कम्पनीसँग गैर कानुनी समझदारी गर्ने व्यक्तिहरूलाई नेपालको कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस्। योजनालाई तुरुन्तै कार्यान्वयनमा लिएर जानुपर्ने ठाउँमा योभन्दा अगाडिको सरकारले राजीनामा दिइसकेको र सरकारबाट बिदाबारी भइसकेको स्थितिमा प्रधानमन्त्रीको निवासमा अत्यन्त अपारदर्शी ढङ्गले चीनको एउटा गेजुवा कम्पनीलाई दिने जुन निर्णय गर्यो त्यसले वस्तुतः यो प्रोजेक्ट तुइयो भन्ने हाम्रो निष्कर्ष छ। किनकि त्यो कम्पनीले एउटा 60 मेगावाटको योजना त 10 वर्ष लगाएर गर्न सकेको छैन भने 1200 मेगावाट गर्न सक्छ भने कुनै आधारै छैन। मुख्य कुरा त्योभन्दा पनि राष्ट्रिय गौरवको योजना नेपाली आफैले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएकाले हामीले आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई एउटा 13 बुँदे माग पत्र ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यसको मुख्य हाम्रो पहिलो मागै यो जुन समझदारी भएको छ, गलत ढङ्गले भएको छ, गैर कानुनी ढङ्गले भएको छ, गलत नियतले भएको छ, यसलाई तुरुन्त खारिज गरिनुपर्छ भन्ने हाम्रो मुख्य माग छ। दोस्रो, नियम कानुन मिचेर राष्ट्रिय हितलाई अपराध गर्ने गरी जो मान्छेले यो समझदारी गरेका छन् तिनीहरूलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो दोस्रो चाहिँ माग छ। तेस्रो चाहिँ यो परियोजनाको डिपिआर भइसकेको छ, त्यसले तुरुन्त अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएर यसो काम सुरु गरियोस् भन्ने हाम्रो तेस्रो माग छ। चौथो चाहिँ यो नेपालीहरू आफैले बनाउनुपर्छ। हामीसँग जति पैसाको कुनै कमी छैन, त्यसैले आवश्यक पर्यो भने विदेशी ब्याङ्कहरूसँग ऋण लिएर भए पनि आफैले बनाउनुपर्छ भन्ने हाम्रो चौथो माग छ। पाँचौँ चाहिँ यो परियोजना जलविद्युत परियोजना मात्रै होइन, एउटा बहुउद्देश्य परियोजनाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो छ। छैटौँ हाम्रो चाहिँ यसलाई चाहिँ यो बुढीगण्डकी परियोजना विकास समिति मार्फत बनाइएको थियो, अहिले फेरि त्यसलाई जुन खारिज गरियो पुनः विकास समितिमा लगियोस् र पछि चाहिँ यसलाई बुढीगण्डकीको समग्र बहुउद्देश्य विकास गर्ने गरी बुढीगण्डकी विकास प्राधिकरण बनाएर चाहिँ सम्पन्न गरियोस् भन्ने हाम्रो मुख्य माग हाम्रो यो छ। त्यस अन्तर्गत चाहिँ जलविद्युतको निम्ति एउटा कम्पनी बनाउनुहोस्, पर्यटन, आर्थिक विकास, पुनर्स्थापना आदिको निम्ति छुट्टै छुट्टै निर्देशनालय बनाइयोस् भनेर हामी डिटेलमा त्यो पनि हामीले 7औं बुँदामा हामीले दिएका छौँ। 8औं र 9औं बुँदामा चाहिँ हामीले एउटा महत्त्वपूर्ण बुँदा उठाएका छौँ जो बाहिर चर्चामा आएको छैन। त्यो भनेको यो जलाशययुक्त योजना बनाउँदाखेरि तल्लो तटीय लाभ लिने जुन मुलुक हुन्छ त्यसबाट चाहिँ हामीले आवश्यक सुविधाहरू चाहिँ हामी लाभ लिन पर्छ सक्छौँ। त्यसो गर्दाखेरि बर्खामा बाढी रोक्छ भारततिर यसले र हिउँदमा भारतलाई अतिरिक्त पानी दिन्छ। त्यस बापत हामीले पाउनुपर्ने जुन सुविधा हो त्यो चाहिँ सरकारले चाहिँ कूटनीति संवाद मार्फत चाहिँ लागू गरोस् भन्ने चाहिँ हाम्रो अत्यन्त महत्त्वपूर्ण माग छ। यो अहिले बाहिर आएको छैन। गेजुवाले 60 मेगावाटको त्रिशुली
3A को कार्य समयमा सम्पन्न नगर्ने, चिलिमे जलविद्युत आयोजनाको निर्माण कार्य गर्न नसकेर ठेक्का तोडी धरोटी रकम जफत गरिएको, माथिल्लो सान्जेन जलविद्युत आयोजनामा कालो सूचीमा परेको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना निर्माण गर्न 10 वर्षभन्दा बढी समय लगाएको र 1 अर्ब 16 करोड कर छली गरेकाले सोही कम्पनीलाई बुढी गण्डकीको जिम्मा दिनु गलत हुने नयाँ शक्तिको धारणा छ। डाक्टर भट्टराई नेतृत्वको तत्कालीन सरकारले बुढी गण्डकी जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास समिति मार्फत निर्माण गर्ने निर्णय गरेको थियो। तर प्रचण्ड नेतृत्वको सरकारले चिनिया कम्पनीलाई जिम्मा दिएपछि भट्टराई असन्तुष्ट बनेका हुन्। संसदीय समितिले बेरोजी फर्चेट कार्ययोजना तत्काल बनाउन महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले बेरोजी फर्चेटको विवरण 15 दिनभित्र पेश गर्ने गरी मन्त्रालय, निकाय, सचिवालय र आयोगलाई निर्देशन दिन पनि महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। बैठकले बेरोजी रकम वर्षौनी बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्दै लैजाने गरी तत्काल कार्ययोजना बनाउन महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको हो। समितिले लेखा परीक्षण प्रणालीलाई नतिजामूलक बनाउन पनि महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको समिति सभापति डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो। सम्बन्धित अधिकारी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग टाइअप गर्दा नियुक्ति सरुवा व्यवस्थापना र वृत्ति विकासको आधार बनाउने जो कुरा राखिसक्नु भएको छ महालेखा परीक्षकले। अनि समितिमा छलफल हुन बाँकी रहेका महालेखा परीक्षकका प्रतिवेदनहरू माथिको छलफललाई आगामी 6 महिनाभित्र सम्पन्न गर्ने गरी समिति, महालेखा परीक्षक कार्यालय र सम्बन्धित निकायले कार्यतालिका बनाई सहकारी गर्ने। फाइनेन्सियल र कम्प्लेन्स अडिटका साथै पर्फर्मेन्स अडिटको दायरा बढाउँदै नतिजामूलक लेखा परीक्षण र पब्लिक सोसियल अडिटमा जोड दिन महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने र त्यसको प्रतिवेदन समितिमा पेश गर्ने व्यवस्था मिलाउने। महालेखा परीक्षकबाट तर्जुमा भएको कार्ययोजना कार्यान्वयनको ठोस ढाँचा तयार गरी कार्ययोजना कार्यान्वयन गर्न र त्यसको प्रगति विवरण हरेक महिना समितिमा पेश गर्न महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने। लेखा परीक्षण हुन बाँकी रहेका सङ्गठित संस्थानहरूको आगामी 3 महिनाभित्र लेखा परीक्षण गराउन सम्बन्धित तालुक निकायलाई निर्देशन दिने। अत्यन्तै जोखिम रहेका क्षेत्रका सामायिक लेखा परीक्षण गर्न त्यसको प्रतिवेदन तत्कालै समितिमा पेश गर्ने व्यवस्था मिलाउन महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने। बैठकमा उपस्थित महालेखा परीक्षक टङ्कमणि शर्माले बेरोजी घटाउन निरन्तर अनुगमन गरेर जाने कार्ययोजना तय गरिएको जानकारी दिँदै लेखा प्रणालीलाई व्यवस्थित बनाउन पनि निरन्तर अनुगमन गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। समिति सदस्यहरूले बेरोजी अङ्क बढ्दै गएका कार्यालयहरूलाई जवाबदेही बनाउने गरी काम गर्न सुझाव दिएका थिए। व्यवस्थापिका संसदको बैठकले कर्मचारी समायोजन विधेयक 2074 माथिको विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकार गरेको छ। संसदको बुधबारको बैठकमा प्रधानमन्त्री एवं सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाका तर्फबाट श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरले सदनको आजको बैठकमा सो विधेयकलाई प्रस्तुत गर्नुभएको थियो। व्यवस्थापिका संसदको बैठकले कर्मचारी समायोजन विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृति गरेको छ। संसदको बुधबारको बैठकमा प्रधानमन्त्री एवं सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाका तर्फबाट श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरले सदनको आजको बैठकमा सो विधेयकलाई प्रस्तुत गर्नु भएको थियो। आदेश 2074 स्थानीय तहमा प्रशासनिक संगठन तथा कर्मचारी व्यवस्थापन सम्बन्धी आदेश 2074 स्वीकृत भई कार्यान्वयनमा रहेको छ। नेपाल सरकारका मुख्य सचिवको अध्यक्षतामा विभिन्न 12वटा मन्त्रालयका सचिवहरूसँगको बैठकबाट विभिन्न प्रविधिक सेवाका कर्मचारीहरूलाई तत्कालका लागि स्थानीय निकायमा काम गर्ने गरी खटाउने निर्णय भएको छ। तर कानुनी व्यवस्थाको अभावमा कतिपय ठाउँमा कर्मचारीहरू खटाइएको स्थानमा जान नखोजेको अवस्था छ। तीनै तहका सरकारको प्रभावकारी व्यवस्थापनको लागि धेरै ऐन बनाउनु पर्नेछ। यसमध्ये कर्मचारी समायोजन ऐन 1 हो। यस्तै सङ्घ प्रदेश र स्थानीय सेवाका कर्मचारीहरूका लागि छुट्टा छुट्टै ऐन बनाउनु पर्ने हुन्छ। सरकारी सेवामा हाल कार्यरत राष्ट्र सेवक कर्मचारीलाई सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न
आवश्यक भएकोले कर्मचारी संयोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गरेको छु। विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिँदै सांसदहरूले कर्मचारी समायोजनका नाममा बढुवा प्रक्रिया रोक्न नहुने र सेवा प्रवाहलाई चुस्त बनाउने कर्मचारीलाई मात्र स्थानीय तहमा समायोजन गर्न सुझाव दिएका थिए। मन्त्री मन्सुरले छलफलमा उठेका विषयमा जवाब दिँदै सङ्घ प्रदेश र स्थानीय तहमा संविधान अनुसार नै कर्मचारी समायोजन गर्न लागि जानकारी दिनुभयो। समायोजन प्रक्रिया संघीयता कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलो रहेको र अहिले यस सम्बन्धी विभिन्न तहमा काम भइरहेको उहाँले बताउनुभयो। यसैगरी सदनको बैठकमा सभामुख अनुसरी घरतीले व्यवस्थापिका संसद नियमावली अनुसार समितिमा रहनुहुने थप सांसदको नाम प्रस्ताव गर्नु भएको थियो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि विशेष रिपोर्ट। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। दिले दाई, यो टन्टलापुर घाममा एक्लै बारीमा के गर्दै हुनुहुन्छ? के गर्नु जेठे नानी, बारीमा मल थुपारेको 5-6 दिन भइसक्यो। जोत्नी कहिले हो कहिले टुङ्गो छैन, त्यसैले यसो फुर्सदमा मल छरौँ कि भनेर। हे तेरी दिले दाई, यस्तो घाममा त्यो पनि जोत्ने टुङ्गो नै नभई मल छर्दै हुनुहुन्छ, त्यसमाथि यस्तो सुक्खा माटोमा छर्दै हुनुहुन्छ। तपाईँले त बर्बादै गर्नुभयो। किन, के भयो जेठी नानी? दाई, खेतबारीमा कम्पोस्ट मल, गोठे मल वा युरिया मल जुनसुकै मल हाल्दा पनि माटोमा पर्याप्त चिस्यान भएको समयमा हाल्नुपर्छ। अझ गोठे मल वा कम्पोस्ट मल हालेपछि त खनजोत गरेर तुरुन्त माटोमा मिसाइहाल्नुपर्छ। यसो गर्दा मलमा भएको नाइट्रोजन उडेर खेर जाँदैन र माटो मलिलो हुनुका साथै उब्जनी पनि धेरै हुन्छ। कुरा बुझ्नुभयो त? मललाई धेरै समय घाममा खुल्ला नछाडौं, मलको खाद्य तत्व जोगाउँ, उत्पादन बढाउँ। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा। नेपाली महको गुणस्तरमा ध्यान नदिँदा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिरहेको बेला 60% भन्दा बढी नेपाली महको बजार विदेशी महले लिइरहँदा नेपालमै गुणस्तर मह कसरी उत्पादन गर्ने त? एक कृषि विशेष रिपोर्ट। मौरी एउटा सामाजिक एवं लाभदायक किरा हो। मौरीले मानिसलाई लगाउने गुणलाई हेर्दा संसारमा पाइने अनेकन किरा मध्ये मौरी मानिसको लागि एक मित्र किरा हो। नेपालमा कठ्यौरी, खागे, भिरमौरी, पुत्का जस्ता मौरीका साथै सेराना र मेलिफेरा जातको मौरी पाइन्छ। सेराना नेपालको विभिन्न इलाकामा पालिने स्थानीय जातको मौरी हो भने एपिस मेलिफेरा व्यावसायिक रूपमा पालिँदै आएको आयातित युरोपेली मौरीको जात हो। मौरी पालनबाट मह, मैन, शाही खुराक, मौरी बीज, चोप, पराग प्राप्त गर्न सकिन्छ भने अप्रत्यक्ष रूपमा बाली बिरुवामा पराग सेचन, स्वरोजगार, जैविक विविधता संरक्षण र प्राकृतिक सन्तुलनमा समेत सहयोग पुग्दछ। नेपालको भौगोलिक विविधता, मौरी चरणको अनेकन स्रोत र सम्भावना, थोरै लगानीबाट पनि मौरी पालन गर्न सकिने र पहिलो वर्षबाटै आय आर्जन गर्न सकिने भएकाले नेपाली कृषकमाझ मौरी पालन लोकप्रिय व्यवसाय बन्दै आएको छ। नियमित रूपमा महको सेवन स्वास्थ्यका दृष्टिकोणले निकै लाभदायक मानिन्छ। कर्मी मौरीको शिरबाट प्राप्त हुने राजसी खाना अर्थात् रोयल जेली अत्यन्त पौष्टिक, स्वास्थ्यवर्धक, पोसिलो र राम्रो मूल्य प्राप्त गर्न सकिने पदार्थ मानिन्छ। रोयल जेली अर्थात् राजसी खाना उत्पादन गर्न विशेष सिप, दक्षता र सावधानी आवश्यक पर्दछ। त्यसैगरी मौरीबाट प्राप्त हुने पराग अर्को महत्त्वपूर्ण प्रोटिनको स्रोत हो। मौरी मैन, मौरी बीज र चोपबाट पनि कृषकहरूले राम्रो आय आर्जन गर्न सक्दछन्। नेपालमा परापूर्व कालदेखि नै मुडेघार एवं खोपेघारमा राखेर मौरी पालन गर्ने प्रचलन चल्दै आएको हो।
जब नेपाल सरकारले मौरी पालनको विकास र विस्तारमा जोड दिँदै कृषकहरूलाई प्रोत्साहन दिन थाल्यो तबदेखि मौरी पालनले व्यावसायिक रूप धारण गरेको हो। सरकारी स्तरबाट विक्रम सम्वत 2032-33 सालदेखि व्यावसायिक कीट विकास आयोजना अन्तर्गत मौरी पालन कार्यक्रमहरू सञ्चालन भई 2043-44 सालमा मौरी पालन केन्द्र गोदावरी, विक्रम सम्वत 2066 सालमा मौरी विकास कार्यालय भण्डारा चितवन स्थापना भएपछि सरकारी निकायबाट मौरी पालन सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। हाल मौरी पालन सम्बन्धी नीति नियम, कार्यविधि र समग्र कार्यक्रम व्यावसायिक कीट विकास निर्देशनालय हरिहर भवनले प्रत्यक्ष निगरानीमा गर्दै आएको छ। नेपालको विद्यमान वनजङ्गल खेती प्रणाली हालको चरण क्षमतालाई हेर्दा करिब 10 लाख मौरी गोला पालन गर्न सकिने अनुमान गरिएको छ। तर हाल 2 लाख गोला मौरी पालन भई 2500 मेट्रिक टन मह मात्र उत्पादन भइरहेको तथ्याङ्क रहेको छ। मौरी पालन निर्वाहमुखी एवं परम्परागत तरिकाबाट बिस्तारै व्यावसायिकतातर्फ अगाडि बढिरहेको छ। कृषकहरू मह प्रशोधनमा आधुनिक मेसिन, औजार, उपकरणको प्रयोग गर्न थालेका छन्। नेपालको मह देशभित्र र केही मात्रामा बाहिर निर्यात भइरहेको अवस्था रहेको छ। मौरी पालनको विकाससँगै उपभोक्तामा मह सेवन गर्ने बानीको विकास भएपछि महको बजारीकरण गर्न थप सजिलो भएको व्यवसायीहरू बताउँछन्। कोरा मह बिक्री गर्नुभन्दा प्रशोधित मह बिक्री गर्दा महको माग झन बढेको र यसको भविष्य सुन्दर रहेको मह प्रशोधनमा संलग्न व्यवसायीहरू बताउँछन्। युरोपेली आयातित मौरी एपिस मेलेफेराको व्यवसायीकरणको लागि चरण व्यवस्थापनका साथै स्वस्थ एवं गुणस्तर रानो उत्पादन गरी मौरी पालन विकास र विस्तार गर्न भण्डारा चितवन स्थित मौरी पालन विकास कार्यालयको भूमिका पनि महत्वपूर्ण रहेको छ। कृषक, विद्यार्थी एवं मौरी सम्बन्धी जानकारी राख्न चाहनेहरूलाई सहयोग र मौरी पालनमा सेवा लिन खोज्नेहरूको मुख्य गन्तव्य बन्दै गएको छ यो कार्यालय। त्यसैगरी मौरी पालन तालिम तथा विस्तारको लागि गोदावरी मौरी विकास शाखाको भूमिका पनि महत्वपूर्ण छ। आर्थिक वर्ष 2070-71 देखि मौरी पालन जस्तो आयमूलक व्यवसायमा युवाहरूलाई आकर्षित गर्न पनि सरकारले युवा लक्षित मौरी पालन कार्यक्रम सुरु गर्यो, जसको फलस्वरूप धेरै युवा जनशक्ति मौरी पालन व्यवसायमा आकर्षित भई यो पेशा अँगालेको पाइन्छ। मौरी विकासमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी संघ संस्थाहरूको प्रयासको कारण देशका विभिन्न क्षेत्रमा मौरी पालक कृषकहरूको संख्यामा दिनानुदिन वृद्धि हुँदै आएको छ। मौरी र महको भविष्य राम्रो देखेपछि मौरी पालक कृषकहरू महमा भ्यालु एडिसन गरी महको बिक्रीको मात्रा बढाउनुको साथै कसरी बढी मूल्य पाउन सकिन्छ भन्नेतर्फ पनि सोच्न थालेका छन्। कृषि विशेष रिपोर्टपछि अब पालो भएको छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक आजका फेरि मुख्य समाचारका शीर्षकहरू। डिबी र आइफाटको 6 कृषि र पशुपन्छीको आयोजनामा अरबौंको ब्रह्मलुट, परामर्श सेवाका नाममा विभिन्न 6वटा आयोजनाबाट सवा 2 अर्ब रुपियाँ घोटाला। काठमाडौँमा जारी दोस्रो महमेला मौरी पालक किसान र मह व्यवसायीहरूद्वारा बहिष्कार, मेलाको नाउँमा साउन मसान्त सकाउन लागेको बजेटमा विवाद। अनुगमनका क्रममा काठमाडौँमा 32 किलो खान अयोग्य कुखुराको मासु नष्ट, व्यवसाय दर्ता नगरेको, नापतौल प्रमाणीकरण नगरेको र वध गर्ने स्थान समेत अत्यन्तै फोहोर रहेको पाइएपछि 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईको ज्ञापन पत्र। लोड सेडिङ हटाएर चर्चामा आएका तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मालाई कारबाही गर्न माग। बेरोजी फर्छ्यौट कार्ययोजना तत्काल बनाउन महालेखा परीक्षकको कार्यालयलाई सार्वजनिक लेखा समितिको निर्देशन। बेरोजी अङ्क बढ्दै गएका कार्यालयलाई जवाबदेही बनाउने गरी काम गर्न सुझाव। कर्मचारी समायोजन विधेयक 2074 माथिको विचार गरियोस् भन्ने प्रस्तावलाई व्यवस्थापिका संसदको बैठकद्वारा सर्वसम्मतिले स्वीकृत। कर्मचारी समायोजनका नाममा बढुवा प्रक्रिया रोक्न नहुनेमा सांसदहरूको सुझाव। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.krisitelevision.com, कृषि टिभी युट्युब, कृषि टिभी फेसबुक, कृषि टिभी मोबाइल एप्स र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 016233 0155 30 200 र 0155 30 222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।